हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा। म टिका पौडेल आज पनि आजको नयाँ भाग लिएर चतुर्मास भागवत कथाको हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। यो पावन समयमा चतुर्मास व्रतको यो पावन समय चलिरहेको छ। यो समयमा श्रीमद् भागवत महापुराण श्रवण हामीले गरिरहेका छौँ। प्यारा भक्त भागवतहरू हाम्रो जीवनलाई धन्य बनाइरहेका छौँ। हजुरहरूले जुन आस्था श्रद्धा विश्वास गर्नुभएको छ हामीलाई भगवान प्रति, हामीलाई भन्दा पनि भगवान प्रति हजुरहरूले विश्वास गर्नुहोला। किनभने भगवान प्रतिको विश्वास यो कहिले पनि मर्दैन। प्यारा भक्त भागवतहरू, सांसारिक जीवमा हामीले विश्वास गरियो भने सांसारिक जीवसँग गरेको विश्वास भोलि टुट्न सक्छ, तर भगवान प्रतिको विश्वास कहिले पनि टुट्दैन। भगवान प्रति भक्ति गर्नुहोला। जुन भगवान प्रतिको भक्ति छ यो हजुरहरूको, यसलाई मेरो तर्फबाट म बारम्बार नमन गर्दछु। जहाँ जहाँबाट हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ तपाईँ र तपाईँको परिवारमा भगवानको कृपा सदा सर्वदा बनिरहोस्, यही हामीले बारम्बार प्रार्थना गरिरहेका छौँ, कामना गरिरहेका छौँ। धर्म मार्ग युट्युब च्यानलमा हजुरहरू जोडिराख्नु भएको छ, हजुरहरूलाई हामीले स्वागत गरिराखेका छौँ। धेरै ठुलो परिवार बन्दैछ धर्म मार्गमा पनि हो। प्यारा भक्त भागवतहरू, यहाँनिर हामीले हिजो श्रवण गरेका थियौँ कि जो सुखदेवजी महाराज हुनुहुन्थ्यो, सुखदेवजी महाराज कसरी प्रकट हुनुभएको छ भन्ने कथा प्रसङ्गहरूलाई हामीले हिजो श्रवण गऱ्यौँ र हाम्रो जीवनलाई धन्य पनि बनायौँ। अनि जो सौनक आदि गरेका 88,000 ऋषिहरू हुनुहुन्थ्यो, सौनक आदि 88,000 ऋषिहरू जहाँ यज्ञ गरिराख्नु भएको थियो त्यहाँ त सुतजी आउनु भएको थियो। अनि सुतजीलाई 6टा प्रश्न सोध्नु भएको थियो। अनि सुतजीले पनि उत्तर दिनुभन्दा पूर्व आफ्ना गुरुजीको उहाँले ध्यान गर्नुभएको थियो। अनि त्यस पछाडि उहाँले नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं भनेर नारायण भगवान उनै श्री हरिनारायणको चाहिँ उहाँले जयकार लगाउनु भएको छ। त्यस पछाडि नरहरूमा उत्तम नरनारायण भगवानको जयकारा लगाउनु भएको छ। त्यस पछाडि भगवती देवीको जयकारा लगाउनु भएको छ। त्यस पछाडि देवी सरस्वतीको जो वाग्देवी हुनुहुन्छ, वाणीकी देवी हुनुहुन्छ, उहाँको जयकारा लगाउनु भएको छ। त्यस पछाडि जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीको पनि उहाँले जयकारा लगाउनु भएको छ। कसले? जो सुतजी महाराज हुनुहुन्थ्यो उहाँले। ततो जय मुदिरयेत्, उहाँहरूको जयकारा लगाउनु पर्दछ। किनभने उहाँहरूले नै हामीलाई कृपा गरिराख्नु भएको छ। यदि उहाँहरूको कृपा थिएन भने आज हामी यो संसारमा आउन पाउने थियौँ त? को नि? गाह्रो छ। र हामीले यहाँ आएर पनि विभिन्न कर्महरू गरिरहेका छौँ। प्यारा भक्त भागवतहरू, र वेदव्यासजी जो हुनुहुन्छ, वेदव्यासजीलाई हामी सबैले गुरु मान्दछौँ। उहाँकै कृपाद्वारा आज हामीले यी 18 उपपुराण, 18 महापुराण आदि, 60 शास्त्र आदि प्राप्त गरिरहेका छौँ, वेद आदि प्राप्त गरिरहेका छौँ र हामीले हाम्रो जीवनलाई धन्य बनाइरहेका छौँ। उनी भगवानप्रति भक्ति कसरी गर्नुपर्दछ, भगवानसँग हामी कसरी मिल्न सक्दछौँ, यो सारा ज्ञान दिनेवाला को हुनुहुन्छ? वेदव्यासजी हुनुहुन्छ। त्यसैले वेदव्यासजी महाराजको जय होस्, हामीले यो भन्नै पर्दछ। सुतजीले यसरी भन्नुभएको छ। अनि उहाँले अगाडि गएर भन्नुहुन्छ, मुनयः साधु पृष्ठोहम भवद्भिर्लोकमङ्गलम। प्यारा भक्त भागवतहरू, हामीले यहाँनिर जुन जुन कुरा सुतजीले बताउँदै हुनुहुन्छ नि सौनकादि 88,000 ऋषिहरूलाई, त्यही कुरा जस्ताको तस्तै हामीले राख्ने प्रयत्न गरिराखेका छौँ। प्यारा भक्त भागवतहरू, त्यसैले यहाँ जस्तो शिक्षा दिनुभएको छ उहाँले त्यस्तै हामीले श्रवण गरियो भने हामीलाई पनि राम्रो हुने हो।
यहाँनिर सौनकादि 88,000 ऋषिहरूले अगाडि भन्नुभएको थियो कि कलियुगमा जब अधर्म बढ्छ तब धर्मले कसको आश्रय लिन्छ त? अनि जीव मात्रको परम धर्म के हो त भनेर यसरी सोध्नु भएको थियो। सुतजीले भन्नुहुन्छ तपाईहरूले त आफ्नो कल्याणका लागि मात्र होइन है, तपाईहरूले त भवद्भिर लोकमङ्गलम, सबैलाई मङ्गल गर्ने खालको प्रश्न सोध्नु भएको छ। तपाईहरू महान हुनुहुन्छ, तपाईहरू धन्य हुनुहुन्छ। समुद्र पार गर्ने मानिसलाई कर्णधारको भर भए जस्तै मलाई हजुरहरूले विश्वास गर्नुभएको छ। त्यसैले मैले गर्नुपर्ने कर्तव्य मैले अवश्य पनि निभाउँछु, अवश्य। तपाईहरूले भन्नुभएको छ भगवान श्रीकृष्णका कथा श्रवण गराउनुहोस्। श्रीकृष्ण कथाले हामीलाई आनन्द आउँछ र जति सुने पनि सुनौ लाग्छ। कथाले कहिले पनि तृप्ति हुँदैन, जति सुने पनि सुनौ लाग्छ। हे महाराज श्रवण गराउनुहोस् भनेर हजुरहरूले जुन यो भक्ति देखाउनु भएको छ, जुन आस्था देखाउनु भएको छ, यसमा त मैले ठेस लाग्न दिनु हुँदैन। द्वारिकाधीशको जो श्रीकृष्ण प्रभु हुनुहुन्छ उहाँको स्वरूप त दिव्य छ, उहाँको बारेमा पनि म हजुरलाई अवश्य पनि बताउनेछु। त्यसैले जो जीव मात्रको परम धर्म के हो त त्यसको बारेमा पनि म तपाईहरूलाई बताउँदैछु। जीवहरूको परम धर्म के हो त भन्दा सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। जीव मात्रको परम धर्म एउटै हो। के हो त भन्दा भगवानको चरण कमलमा प्रेम गर्नु, यही हो। जीवले मनुष्यले भगवान प्रति के गर्नुपर्दछ? प्रेम गर्नुपर्दछ। भगवानसँग जब प्रेम हुन्छ तब जीवको त्यो जीवन के हुन्छ? सार्थक हुन्छ। मनुष्यको जीवन के हुन्छ? सार्थक हुन्छ। तर जहिले काम पर्छ त्यतिखेर मात्र हामीले भगवानको ध्यान गर्ने चाहिँ होइन। फेरि यहाँनिर सुतजी महाराजले त्यही बताउँदै हुनुहुन्छ, हामीलाई गाह्रो परो, हामीलाई साह्रो परो, अनि परीक्षा हुन आँटो, त्यतिखेर मात्र हे भगवान मलाई चाहिँ पास गराइदिनुहोस्। अथवा कहीँ ऋणमा हामी फस्यौँ, हे भगवान अब चाहिँ म तपाईँको शरणमा आएँ। यस्तो भक्ति होइन। भक्ति कस्तो हुनुपर्छ? अहैतुकी अप्रतिहता। के हुनुपर्दछ? भक्तिको दुई विशेषण रहेका छन् प्यारा भक्त भागवतहरू। आपत्ति विपत्तिमा मात्र होइन कि स्वतः स्वाभाविक हामीमा भक्ति जागृत हुनुपर्दछ। अब त्यो स्वतः स्वाभाविक भक्ति जागृत कसरी हुन्छ त प्यारा भक्त भागवतहरू? सुतजी के भन्नुहुन्छ त भन्दा जब भगवानका गुणानुवाद आदिलाई हामीले श्रवण गरेका गर्छौँ भने अब त्यस पछाडि हामीमा स्वतः सिद्ध भक्ति उत्पन्न हुन्छ। हेर्नुहोस् है, भक्ति देवीले हामीलाई कृपा गर्नुहुन्छ अवश्य पनि। त्यसैले हामीले के गर्नुपर्दछ? चतुर्मासको बेलामा हामीले श्रीमद् भागवत महापुराण श्रवण गरिराखेका छौँ। हामीले 18 उपपुराण 18 महापुराणहरू हजुरहरू समक्षमा पुरा श्रवण गराउनेछौँ। अगाडि पनि त हामीले श्री गणेश पुराण श्रवण गऱ्यौँ 58 दिनसम्म, अनि श्रीमद् भागवत महापुराण पनि हामीले श्रवण गऱ्यौँ 9 दिनसम्म। त्यो सङ्गीतमय हिसाबले चाहिँ हामीले श्रवण गऱ्यौँ श्रीमद्देवी भागवतलाई। तर हामी अरू 18 उपपुराण 18 महापुराणहरू हजुरहरूलाई हो त्यसरी नै 57-58 दिनसम्म पनि जान सक्छ, त्योभन्दा अगाडि पनि सकिन सक्छ। हो त्यो हिसाबले हजुरहरू समक्षमा आधी घन्टा 1 घन्टा हामीले राख्नेछौँ अवश्य पनि। पुरा हजुरहरूले जस्ताको तस्तै श्रवण गर्न पाउनुहुनेछ। त्यसैले धर्म मार्गमा हजुरहरू जोडिँदै गर्नुहोला, अरूलाई पनि जोड्दै गर्नुहोला। किनभने भगवानका यी गुणानुवाद आदिलाई हामीले श्रवण गर्दै गइसकेपछि हामीले बुझ्दै जान्छौँ, ओहो हाम्रो यो मानव जीवन त अमूल्य रहेछ, मोल गर्न सकिने रहेनछ। किनभने यो मानव जीवन हामीले त्यत्तिकै पाएका होइन रहेछौँ। प्रभु परमात्माको कृपा भएन भने हामीले कसरी यो मानव जीवन प्राप्त गर्ने त? त्यसैले उहाँको कृपाद्वारा नै हामीले यो सब थोक प्राप्त गरेका छौँ। हामीले यो बुझ्नु पर्दछ। र स्वतः स्वाभाविक हामीमा के हुनु पर्दछ? प्रेम हुनु पर्दछ, भगवान प्रतिको भक्ति हुनु पर्दछ, अनि मात्र हामीलाई राम्रो हुन्छ। अब स्वतः स्वाभाविक प्रेम जस्तै कोही पत्नीका चाहिँ पति
विदेश जानुभएको छ भने पतिप्रतिको प्रेम पत्नीमा स्वतः स्वाभाविक हुन्छ। त्यहाँनेरि हेर्नुहोस्, म प्रेम गरौँ भन्दाखेरि हुने होइन, त्यो स्वतः स्वाभाविक हुन्छ। पुत्रप्रतिको आमाको प्रेम स्वतः स्वाभाविक हुन्छ, त्यो आफै हुन्छ कि यति स्नेह हुन्छ आफ्ना सन्तानप्रति। मातापिताको यति मातापिताले स्नेह गर्नुहुन्छ, त्यो के हुन्छ, स्वतः स्वाभाविक हुन्छ कि स्वतः स्वाभाविक प्रेम हुन्छ। हो, यस्तो हामीमा पनि प्रेम जागृत हुनुपर्दछ। हामीले बिहान बेलुका भगवानको पूजा गर्छौँ, त्यो समयमा यो पो पुगेन कि त्यो पो भएन कि भन्ने होइन कि हामीले चाहिँ के गर्नुपर्छ भने जे छ नि सामग्री त्यसैलाई प्रयोग गरेर भगवानको पूजा गर्ने हो, भगवतीको पूजा गर्ने हो। भगवान श्री कृष्णमा, भगवान श्री नारायणमा, भगवान सदा शिवजीमा हामीले अर्पण गर्ने हो। त्यसैले हामीले यो भएन कि त्यो भएन कि भनेर ज्यादा चिन्ता गर्नु हुँदैन। हामीले दियो बाल्छौँ, हुन त केही न केही विधि त चाहिन्छ, केही न केही नियम त चाहिन्छ। विधि विधान बेगर त त्यत्तिकै हुँदैन। तर हामीले जानेको केही गरियो भने हामीलाई राम्रो हुन्छ र नजानेका कुराहरूलाई यसो सोधियो भने राम्रो हुन्छ। प्यारा भक्त भागवतहरू, र जान्ने त सबै जान्ने त संसारमा कोही पनि छैन, तर पनि केही न केही शास्त्रले बताएका केही निचोडहरूलाई कुराहरूलाई निकालेर हामीले पनि हजुरहरू समक्षमा राखिरहेका छौँ। प्यारा भक्त भागवतहरू ओम टिभी नेपालबाट पनि हजुरहरूले श्रवण गरिराख्नु भएको छ। त्यसैले हामीले अब कोही बेला एकादशीको व्रत बस्छौँ, त्यो समयमा पनि अब कतिपय विभिन्न विधि विधानहरू पनि हुन्छ। यदि त्यो सबै गर्न सकिएन भने पनि भगवानलाई के छ र, पत्रम पुष्पम फलम तोयम, होइन? हामीले पत्र छ भने पत्र चढाउने, पुष्प छ भने पुष्प चढाउने। हे प्रभु, मसँग यति नै छ, मैले केही पनि जानिनँ, अन्जान छु म। सबै जान्ने त हजुर नै हुनुहुन्छ, पूर्ण त हजुर नै हुनुहुन्छ। पूर्णमिदम के हुनुहुन्छ, पूर्णमदः पूर्णमिदम, सबै पूर्ण गराउनेवाला गर्नेवाला त हजुर नै हुनुहुन्छ, म त के नै जान्दछु र। हामीले यसरी भन्ने हो भगवानका अगाडि, अन्तिममा क्षमा माग्ने हो, उनी प्रभु परमात्माले बुझिहाल्नुहुन्छ। त्यसैले यहाँनिर के हुनुपर्दछ भने प्रेम चाहिँ हुनुपर्दछ भन्ने कुरा हो। सुधाजीले त्यही बताउँदै हुनुहुन्छ, स्वतः सिद्ध प्रेम हुनै पर्दछ। अनि हामीले यहाँनिर कथाहरू सुन्दै जान्छौँ, कथाहरू सुन्दै जाँदा केही बुझ्दै पनि जानुपर्छ। यदि बुझ्ने प्रयत्न गरियो भने हामीलाई राम्रो हुन्छ। यदि बुझ्न सकिएन भने हामीले बुझ्ने प्रयत्न गर्नुपर्छ। बुझ्ने प्रयत्न गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हामी अगाडि बढ्दै गयौँ भने हामीमा भक्ति जागृत हुँदै जान्छ। यो सबै केबाट हुन्छ भन्दा दैनिक हामीले गरेको पूजा पाठबाट, हामीले चाहिँ दैनिक कथा श्रवण आदि गरेका छौँ भने त्यसबाट हामीमा भक्ति जागृत हुँदै जान्छ। हो प्यारा भक्त भागवतहरू, र भगवानको गुण सुन्नाले भगवानप्रति प्रेम भाव उत्पन्न हुँदै जान्छ। तसर्थ श्रोता र वक्ता दुवै विनयी हुनुपर्दछ। प्यारा भक्त भागवतहरू, मैले हजुरहरू समक्षमा कथा श्रवण गराउँदैछु भनेर म ठुलो हुने हो त होइन। यो त हजुरहरूको प्रेरणाले चाहिँ हजुरहरूले जुन हामीलाई आशीर्वाद दिनुभएको छ, यो आशीर्वाद फलीभूत भएको। हेर्नुहोस् त, हजुरहरूले 100-200 भन्दा माथि कमेन्ट गरिदिइराख्नु भएको छ, सेयर गरिदिइराख्नु भएको छ। यो सबै के हो त भन्दा भगवानका यी गुणानुवाद आदिलाई नै त हजुरहरूले अरू समक्ष बाँड्नु भएको हो। यो के हो? हजुरहरूको प्रेम हो, भगवानप्रतिको प्रेम हो। यो स्वतः सिद्ध हामीमा उत्पन्न हुनुपर्छ कि कसैले भन्दाखेरि मात्र गर्ने होइन। प्यारा भक्त भागवतहरू, र नम्र हुनुपर्छ, भलादमी हुनुपर्छ, शान्त हुनुपर्छ, हामीबाट मत्सर निस्कनुपर्छ, अनि हामीलाई राम्रो हुन्छ। यहाँ सुधाजीले त्यही भन्दै हुनुहुन्छ। सुधाजी भन्नुहुन्छ, श्रोताहरूलाई धन्यवाद दिनुहुन्छ, तपाईहरू धन्य हुनुहुन्छ, किनकि भगवानका कथाहरू सुन्ने इच्छा तपाईहरूलाई भएको छ। कथा सुनेर तपाईहरूलाई जे लाग्छ त्यो हजुरहरूले भन्दै जानुहोला। सुताजी त्यही भन्नुहुन्छ, के बुझ्नुहुन्न त्यो हजुरहरूले भन्दै जानुहोला। यसरी स्वर्णकारी 88,000 ऋषिहरूलाई सुताजीले भन्नुभएको छ। प्रभु प्रेममा त तपाईँहरू के हुनुहुन्छ? पागल नै हुनुहुन्छ। त्यसैले के हुनुपर्दछ? हामी प्रभु प्रेममा पागल नै हुनुपर्दछ। भगवानको गुणानुवाद आदि गाएर त कहिले पनि सकिँदैन प्यारा भक्त भागवतहरू।
कहिले पनि सकिँदैन। आफ्नो यो बाणीलाई पवित्र हामीले गर्ने मात्र हो। हजुरहरूले श्रवण गरेर हजुरहरूको कान पवित्र गर्दै हुनुहुन्छ। हजुरहरूले ओम नमो भगवते वासुदेवाय जपेर हजुरहरूले आफ्नो बाणीलाई पवित्र गर्दै हुनुहुन्छ। कथा सुनाएर म त आफ्नो बाणीलाई पवित्र गर्दैछु, सुतजीले यही भन्दै हुनुहुन्छ। र हामीले भन्ने पनि यही हो कि हामीले हाम्रो बाणीलाई, हाम्रो यो मुखलाई पवित्र गर्दैछौँ। शिव महिम्ना स्तोत्रमा नि, जो शिव महिम्ना स्तोत्र हजुरहरू सबैले बुझ्नुहुन्छ, त्यहाँनिर पुष्पदन्तले भन्नुभएको छ, मम त्वेतां वाणीं गुणकथन पुण्येन भवतः पुनामित्यर्थेस्मिन् पुरमथन बुद्धिर्व्यवसिता। शिव तत्त्वको वर्णन कसले गर्न सक्छ र? पुष्पदन्तले पनि यही भन्नुभएको छ, म त आफ्नो बाणीलाई पवित्र गर्न हिँडेको छु, म आफ्नो बाणीलाई पवित्र गर्दैछु। पुष्पदन्तले पनि यही भन्नुभयो, सुताजीले पनि यही भन्दै हुनुहुन्छ भने हामीले पनि भन्ने यही हो। सबैभन्दा अगाडि हामीले यो बुझ्नुपर्दछ कि हामीले भगवानप्रति नतमस्तक भइरहेका छौँ र भगवान अथवा हामीले मान्ने इष्टदेवी देवता जो हामीले मान्दछौँ उहाँहरूको हामीले गुणानुवाद आदिलाई श्रवण गरेर हामीले आफूलाई धन्य बनाइरहेका छौँ। हामीले यो सोच्नु पर्दछ र हामीभित्र कुनै पनि अहम भाव आउनु हुँदैन। म यस्तो छु, म जान्ने छु, अथवा म चाहिँ केही पनि जान्दिनँ, यो केही पनि भन्नु हुँदैन। आफूले जसरी हुन्छ नि, हेर्नुहोस् सबरीले भगवान श्री रामलाई यो जुठो होला, यो चाहिँ नजुठो होला भनेर उहाँले बयर छुट्याउनु भएको थियो त? होइन। उहाँमा कति प्रेम थियो, हेर्नुहोस् त, कति प्रेम थियो। भगवान श्री राम आउनु होला, भा उहाँलाई नमिठो पो हुन्छ कि अथवा मिठो पो हुन्छ कि अथवा उहाँले के भन्नु होला भन्ने हिसाबले भन्दा पनि उहाँमा जुन प्रेम थियो नि, यो प्रेमले गर्दा उहाँलाई चाहिँ म मिठो मिठो बयर राखिदिन्छु भन्दै उहाँले चाख्दै चाख्दै बयर राख्नु भएको थियो। भगवान श्रीरामले कृपा गर्नुभयो त, हेर्नुहोस् त। त्यसैले प्रेम यस्तो हुनुपर्दछ। हुन त हामी कलिजुगका प्राणीहरू हौँ, हामीले सकेसम्म गर्ने हो प्यारा भक्त भागवतहरू। त्यसैले अब यहाँनिर जीव मात्रको परम धर्म भनेको भगवान प्रतिको प्रेम हो। जुन धर्मद्वारा मानिसका हृदयमा श्रीकृष्ण प्रति भक्ति जाग्दछ त्यही धर्म श्रेष्ठ हो। हामीले यसरी बुझ्नु पर्दछ। भगवान प्रति हामीले श्रीकृष्ण प्रति भक्ति जगाउनु पर्दछ अनि हामीलाई राम्रो हुन्छ। भक्ति पनि यस्तो हुनुपर्छ कि जसमा कुनै प्रकारको कामना हुनु हुँदैन, निष्काम हुनुपर्दछ। अघि बताइएको थियो नि त्यस्तै। अनि मात्र परमात्मालाई प्राप्त गरेर पनि हामी कृत्य बन्दछौँ। नत्र परमात्मालाई प्राप्त गरे तापनि हामीमा भोगेच्छा जागिरहन्छ, यो भएन कि त्यो भएन कि भन्ने हामीलाई लागिरहन्छ। सुतजी भन्नुहुन्छ जीवात्मा अंश हो र परमात्मा अंशी हुनुहुन्छ। अंशीबाट अंश छुटिएर गएको छ। त्यसैले अंशी के छ? अंशी त सुखी छ, तर अंश भने के छ? दुखी छ। अंशी अर्थात् परमात्मा अंश अंशीमा मिलिसकेपछि मात्र त्यो अंश के हुन्छ? कृतार्थ भन्दछ। त्यसैले हामी के हौ? अंश हौँ। परमात्माले भन्नुभएको छ ममैवांशो जीवलोके जीवभूत सनातन। ए जीवात्माहरू, तिमीहरू मेरो के हौ? अंश हौ। परमात्माले यही त भन्नुभएको छ, ममा मिसिएर कृतार्थ तिमीहरू बन्नेछौ। हामीले यी कुराहरू बुझ्नु पर्दछ। र हामीले कुन कथा सुन्दैछौँ ती कथा सुनेर हामीलाई के प्राप्त हुने हो त्यो हामीले बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। हेर्नुहोस्, हामीले कथा सुन्यो अन्तिममा केही पनि बुझिएन भने त राम्रो पनि भएन। फेरि के भएछ भने एकचोटि जो एकजना सन्त हुनुहुन्थ्यो, महात्मा हुनुहुन्थ्यो, महात्माले कथा सुनाइराख्नु भएको रहेछ प्यारा भक्त भागवतहरू। कथा सुनाउँदै हुनुहुन्थ्यो, कथा त सकियो, समय सकियो, कथाको समय। उहाँले राम कथा गरिराख्नु भएको रहेछ। हेर्नुहोस्, राम र रावणका बारेमा उहाँले धेरै विस्तृत कथा श्रवण गराउनु भयो। कथा पनि सकियो। अब कथा सकिएर गुरुजी हिँड्न लाग्नुभयो। त्यो समयमा
जहिल्यै आएर बस्नु हुँदो रहेछ कथा सुन्नका लागि भक्त। अनि भक्तले सोध्नु भएछ अन्तिममा, गुरुजी हजुरले कथा त श्रवण गराउनु भयो, श्रवण पनि मैले गरेँ, रामकथा भरपुर हजुरले श्रवण गराउनु भयो, तर मैले यो बुझिनँ कि राम राक्षस हुन् कि रावण राक्षस हुन्, त्यो चाहिँ मैले आजसम्म बुझ्न सकिनँ। फेरि भनिसकेपछि गुरुजीले भन्नुभएछ, हे भक्त तपाईँले बुझ्नु भएन? मैले बुझिनँ। त्यसो भए रावण पनि महाविद्वान थिए, ऊ पनि राक्षस होइनन्। राम त स्वतः परमात्मा हुनुहुन्छ, उहाँ त कसरी राक्षस हुनुहुन्छ? दुवैजना राक्षस होइनन्, तर राक्षस चाहिँ म हो। म कसरी भन्दा मैले तपाईँलाई आजसम्म कथा गरेँ, तपाईँलाई मैले बुझाउनै सकिनँ त राक्षस म नभएर अरू को हुन्छु? यसरी महाराजले भन्नुभएछ कि हामीमा त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने कुरा हो। त्यसैले यहाँनिर भगवानले त भन्नुभएको छ, तपाईँहरू के हुनुहुन्छ? हे जीवहरू सबै के हुनुहुन्छ? अंश रूपमा हुनुहुन्छ, म अंशी हुँ। त्यसैले ममा नआइकन शान्ति मिल्दैन है हे जीव हो। त्यसैले मलाई प्राप्त गर्ने कर्म गर, ज्ञानी बन। ज्ञानी भन्नु पर्दछ, कथा सुन्नु पर्दछ, कथा सुनिसकेपछि सबै कुरा बुझिन्छ अनि मलाई प्राप्त गर्न सक्दछौ। यसरी यहाँनिर भन्नुभएको छ जो प्रभु परमात्माले हामीलाई। सुतजीले यही भन्दै हुनुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई। त्यसैले यहाँ के अहैतुक्य अप्रतिहता ययात्मा सम्प्रसिद्धति, यस्तो विशुद्ध भक्ति हामीमा हुनुपर्दछ। यसो भयो भने के हुन्छ त भन्दा जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। जो भक्ति महारानी हुनुहुन्छ, भक्ति महारानीकै छोराहरू दुईजना के ज्ञान र वैराग्य। जब भगवानमा भक्ति सुदृढ हुन्छ नि तब भगवानको स्वरूपको ज्ञान हामीलाई हुन्छ प्यारा भक्त भागवतहरू, अनि वैराग्य स्वतः हुन्छ। अनि अलग अलग क्रियाहरू हामीमा हुँदैन। हामीलाई भगवानलाई पूजा गर्दाखेरि पनि हामी दुखी हुनु पर्दैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अघि भनिएको थियो नि जस्तै सामग्रीहरू जुटे पनि हामीलाई ठिकै छ, नजुटे पनि यसो जल चढाए पनि ठिकै छ। जब ज्ञान हुन्छ नि, ज्ञान भइसकेपछि भगवान त जसरी पनि प्रसन्न हुनुहुने रहेछ। हामीले त्यो बुझ्नु पर्दछ। तर यहाँनिर जसरी मात्रै भन्दा पनि हुँदैन, फेरि केही न केही विधि त चाहियो। तर भक्ति चाहिँ हामीमा हुनुपर्दछ है भन्ने कुरा हो। जतिसुकै ज्ञानी हामी भए तापनि भएन, फेरि हामीलाई सबै कुरा ज्ञान छ। 18 उपपुराण, 18 महापुराणहरू, 4 वेदहरू सबै हामीलाई थाहा छ। तर थाहा भई हुने बित्तिकै के हुन्छ भने हामीमा अहङ्कार त आउँछ, अहङ्कार आउँछ। त्यो अहङ्कारले व्यक्तिलाई सक्छ व्यक्तिलाई। त्यसैले भक्ति जागृत जहाँ हुन्छ नि त्यहाँ अभिमान हुँदैन, त्यहाँ अहङ्कार हुँदैन। भगवानप्रतिको प्रेम मात्र त्यहाँ झल्किन्छ अनि भगवान प्रसन्न हुनुहुन्छ। यसरी यहाँनिर सुतजीले बताउँदै हुनुहुन्छ। जो मिराजी हुनुहुन्थ्यो नि, मिराजी त राजघरानाकी हुनुहुन्थ्यो। उहाँ मिराजीको कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभएको होला। उहाँले भगवान द्वारिकाधीश श्रीकृष्णप्रति यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो घर परिवारका सदस्यहरूलाई छोड्नु परेन, आफै घर परिवारका सदस्यहरू छुटे। हेर्नुहोस्, जतिखेर मिराजीले राधे कृष्ण राधे श्याम, राधे कृष्ण राधे श्याम, श्रीकृष्ण भन्दै जाने। अब उहाँ त राजघरानाकी हुनुहुन्थ्यो। सबै घर परिवारका सदस्यहरू धिक्का भए। हेर्नुहोस्, धिक्का भए। अनि अब मिराजीले सबैलाई छोड्नु पर्यो त परेन। घर परिवारका सदस्यहरू आफै छुटे, उहाँ आफै निक्लिनु भयो बाहिर। जतिखेर राधे कृष्ण राधे श्याम, उहाँले श्रीकृष्णलाई प्राप्त गर्नुभयो। हेर्नुहोस्, त्यसैले हामीमा पनि स्वतः सिद्ध यसरी वैराग्य उत्पन्न भयो भने हाम्रो के हुने रहेछ? कल्याण हुने रहेछ। ज्ञान मात्र प्राप्त भएर भएन। अनि वैरागी भयौँ हामी। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, वैरागी पनि भयौँ। ल हामी निक्लियौँ पनि घरबाट हामी निक्लियौँ अरे। अनि फेरि घरबाट निक्लिसकेपछि फेरि घर परिवारका सदस्यहरूको याद आयो भने त्यो के भयो? त्यो सार्थक भयो त? भएन। त्यतिखेर फेरि
हुन त अहिले हामी यो सबै क्रियाहरू गर्न पनि सक्षम त नहौला, घर परिवारलाई चटक्क त्याग्न पनि सक्षम त नहौला, तर बिहान 1 घण्टाको समयमा अथवा बिहान आधी घण्टा मात्रै भए पनि हामीमा वैराग्य आयो भने, थोरै ज्ञान भयो भने अनि हामीमा भक्ति पुष्ट हुन्छ। जब भक्ति पुष्ट भइसकेपछि अनि हामीलाई भगवान अवश्य पनि प्राप्त हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, यहाँनिर कृष्ण गृहीत मानसः जो मिराजी हुनुहुन्थ्यो उहाँ त के हुनुभयो, भगवान श्री कृष्णमा लीन हुनुभयो। हामीले पनि हामीमा यस्तो वैराग्य उत्पन्न गर्न नसके तापनि भन्न खोजेको मतलब के हो भने अलिकतिको समय मात्र भए पनि छुट्याउन सकियो भने त्यो समयले हामीलाई के दिन्छ, कल्याण अवश्य पनि गराउँछ। हामीले यसरी बुझ्नु पर्यो। त्यसैले जबसम्म यो संसारलाई हामीले समातिरहन्छौँ नि तब हामी संसारी हुन्छौँ। जब यो संसारलाई हामीले यो तुच्छ हो भनेर हामीले बुझ्न थाल्दछौँ त्यस पछाडि हामीले प्रभु परमात्मालाई बुझ्न सक्दछौँ। यहाँ सुतजीले त्यही भन्दै हुनुहुन्छ। त्यसैले हामीले धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ र धर्म गर्दाखेरि पनि हामीले अर्थका लागि होइन, अर्थ चाहिँ धर्मका लागि लगाउनुपर्छ। सुतजीले अगाडि गएर भन्नुहुन्छ कि धर्म स्वानुष्ठितः पुंसां विश्वक्सेन कथा सुयः नोत्पादयद्यतिरति श्रम एव हि केवलम्। उहाँले भन्नुहुन्छ ए सौनकादि 88,000 ऋषिहरू, जब हामीले धर्म गर्छौँ, धर्म गरेर पनि मोह हटेन भने अनि हामीले धर्म गर्छौँ, धर्मको अर्थ यो होइन कि हामीलाई अर्थ मिलोस्। यहाँनिर सुतजीले यही भन्न खोज्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू कि हामीले धर्म त गर्यौँ, धर्म गरेर पनि भक्ति भएन भने, प्रेम भएन भने त्यसले काम दिएन। धर्म स्वनुष्ठितः पुंसां विश्वक्सेन कथा सुयः नोत्पादयद्यतिरतिं श्रम एव हि केवलम्। त्यो के भयो, श्रम मात्र भयो। अनि जति पनि हामीले धर्म अनुष्ठान गर्दछौँ प्यारा भक्त भागवतहरू, त्यसको फल के हो त भन्दा धर्मस्य ह्यापवर्गस्य। धर्मको अर्थ यो होइन कि धेरै हामीलाई धन प्राप्ति होस्, हामीलाई धन प्राप्ति होस् भनेर हामीले धर्म गर्ने होइन। प्यारा भक्त भागवतहरू, भएको धनलाई चाहिँ आफूले अलिकति भए पनि धर्ममा लगाउनु पर्दछ अनि मात्र हाम्रो यो जीवन सार्थक रहन्छ। धर्मको उद्देश्य भनेको के हो त भन्दा अपवर्ग, जहाँ के छैन, पवर्ग छैन, प फ ब भ म रहित काहीँ पनि केही पनि छैन। धर्मको अर्थ भनेको के हो भने अपवर्ग हो। अपवर्ग भनेको मोक्ष प्राप्ति, प माने पतन। हामीले भगवान प्रति प्रेम गरियो भने हामी पतन हुनु पर्दैन। फबाट के भने फल आशा, हामीमा फल आशा नहुनु, पबाट पतन नहुनु, पतन हुनु पर्दैन। अनि हामीमा फल आशा पनि हुँदैन, कर्म गर फलको आशा नगर। प फ ब माने के, बन्धन। भगवान प्रति हाम्रो प्रेम भयो भने बन्धन पनि हुँदैन। प फ ब भ माने भय, भय पनि हामीलाई हुँदैन। अनि मबाट हामीलाई मोह पनि हुँदैन अनि हामी के हुन्छौँ, मोक्ष गतिमा प्राप्त हुन्छौँ। प्यारा भक्त भागवतहरू, त्यसैले धर्मको उद्देश्य भनेको अपवर्गको प्राप्ति हो, मोक्षको प्राप्ति हो। यसरी यहाँनिर सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई सम्झाउँदै हुनुहुन्छ। जब हामीले धर्म गर्दछौँ, धर्म गरिसकेपछि मोक्ष प्राप्ति हुन्छ। मोक्ष प्राप्ति भइसकेपछि त्यहाँ न स्त्री वर्ग, न त्यहाँ पुरुष वर्ग, न सन्त वर्ग, न ब्राह्मण वर्ग, न क्षत्रिय वर्ग, त्यहाँ कुनै पनि वर्ग हुँदैन। त्यहाँ के हुन्छ, एकै वर्ग हुन्छ, त्यहाँ एउटै मात्र वर्ग हुन्छ। ना प वर्ग अपवर्ग, जहाँ प वर्ग नै छैन, हेर्नुहोस् है, र जहाँ वर्ग नै छैन त्यो के हो, अपवर्ग मोक्ष हो। धर्मस्य यापवर्गस्य नार्थोर्थायुपकल्पते। भगवानले अर्थ दिनुभएको छ, हामीलाई धर्म गर भनेर केही न केही हामीलाई दिनुभएको छ। हामीले कर्म गर्यौँ, कर्म गर्दै जाँदा भगवानले हामीलाई दिनुभएको छ। अनि धर्म गर है भनेर अर्थ दिनुभयो उहाँले, तर हामीले त्यो अर्थलाई चाहिँ धर्ममा लगाएनौँ। हाम्रो इन्द्रिय पूर्तिका लागि मात्र हामीले लगायौँ, हाम्रो चाहिँ इच्छा पूर्तिका लागि मात्र हामीले
त्यो धनलाई लगायौँ भने त्यो धन सार्थक भएन। हेर्नुहोस्, त्यो धन शुद्धि हुँदैन। जब धन शुद्धि नभएको धनलाई हामीले प्रयोग गरेर हामीले आफ्नो जीविका निर्वाह गर्छौँ अनि त्यहाँ दोष रहन्छ। हरेक पदार्थमा, हरेक वस्तुमा के छ? दोष छ। जब भगवानमा हामीले ती पदार्थहरू, ती वस्तुहरू अर्पण गर्दछौँ प्यारा भक्त भागवतहरू, अनि दोष रहित हुन्छ त्यो पदार्थ, प्रसाद बन्दछ। भगवानलाई चढाएर हामीले प्रयोग गरेको जुनै पनि चिज वस्तुहरू प्रसाद बन्दछ। जब हामीले प्रसाद ग्रहण गर्दछौँ प्यारा भक्त भागवतहरू, तब हामीमा शुद्ध बुद्धि आउँछ। जब शुद्ध बुद्धि आउँछ त्यस पछाडि हामीलाई कथा सुनौ लाग्छ। जब कथा सुन्दै जान्छौँ अनि कुरा त त्यही हो, अनि हामीलाई भक्ति उत्पन्न हुन्छ। प्यारा भक्त भागवतहरू यहाँनिर त्यही बताइएको छ। धनले धर्म गर्नुपर्छ। जति आवश्यकता छ हाम्रो चाहिँ यो जीवन चलाउनका लागि त्यति मात्र विषयको सेवन हामीले गर्नुपर्दछ। हुन त हामीले यो आँखाले के चाहिँ हेर्न चाहन्छ होला र, होइन? के हेर्न चाहन्छ, तर त्यो सबै आँखालाई हेर्न दिनु भएन। आँखालाई पनि नियन्त्रण गर्नु पर्यो। यो मनले के चाहन्छ, यो मनलाई पनि नियन्त्रण गर्न सक्नु पर्यो। नत्र हामीले यी इन्द्रियहरूलाई त्यत्तिकै छोडिदियौँ भने हाम्रो यो शरीर के हुन्छ? रोगको घर बन्न जान्छ भोलि अवश्य पनि। हामीले मतलब दिएनौँ, हाम्रो शरीरलाई हामीले ध्यान दिएनौँ भने पनि हाम्रो शरीर रोगको घर बन्न जान्छ। अनि रोगको घर भइसकेपछि फेरि धर्म कसरी गर्ने? फेरि गाह्रो भयो त हामीलाई। शरीर माध्यम खलु धर्म साधनम। त्यसैले शरीरको पनि ध्यान राख्दै जति खाँदाखेरि हामीलाई हाम्रो चाहिँ यो शरीरलाई राम्रो हुन्छ त्यति हामीले भोजन गर्ने। जति हामीले विषय सुखमा रमाउँदाखेरि हामीलाई चाहिँ राम्रो हुन्छ त्यति मात्र हामीले प्रयोग गर्ने। त्योभन्दा ज्यादा हामीले, आवश्यकताभन्दा ज्यादा हामीले कुनै पनि चिजको प्रयोग गर्नु हुँदैन। भगवानले हामीलाई आफूले आफ्नो पनि कर्म गर्दै अगाडि बढ र कर्मबाट अर्थ प्राप्ति हुन्छ, त्यो अर्थलाई पनि धर्ममा लगाउँदै अगाडि बढ भनेर उहाँले हामीलाई अंशको रूपमा पठाउनु भएको छ। उहाँ अंशी हुनुहुन्छ। हामीले यो सबै कुराहरू बुझेनौँ भने अनि हामी पतित बन्दछौँ। हेर्नुहोस्, कामस्य नन्द्रिय प्रीति, कि हामीले आफ्नो कामनाका लागि मात्र, इन्द्रिय तृप्तिका लागि मात्र हामीले इन्द्रियको दास बन्नु हुँदैन। हाम्रो शरीरलाई इन्द्रियको दास बनाइयो भने नि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले यो हाम्रो जीवन रथमा 10 वटा घोडा रहेका छन्। हेर्नुहोस्, 10 घोडा छन्, 10 वटा इन्द्रिय छन्। त्यसलाई एउटा जुन मन छ, यो मनले नियन्त्रण गर्नुपर्छ बुद्धिको उपयोग गरेर। यदि त्यो सकिएन भने हामीले आँखाले के हेर्न चाहन्छ त्यो सबै हेर्न दियो भने, अनि कानले के सुन्न चाहन्छ त्यो सबै हामीले सुन्न दियो भने अनि हामी त इन्द्रियको दासी स्वतः बन्दछौँ अनि विषयको सेवन गर्न थाल्दछौँ विभिन्न। अनि त्यस पछाडि हामी पतित हुन्छौँ। त्यसैले यहाँनिर भन्दै हुनुहुन्छ सुताजीले, हे सौनकादि 88,000 ऋषि हो, यो जति चाहिने हो शरीरलाई त्यति मात्र उपभोग गर, त्यतिको मात्र विषयको सेवन गर। जीवन यात्राका लागि जति सुलभ छ त्यति मात्र प्रयोग गर, नत्र जीवन व्यर्थ हुन्छ। यसरी यहाँनिर जो सुतजी हुनुहुन्थ्यो, सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको छ, बताउनु भएको छ। र यहाँ त्यो तत्त्वको बारेमा बताउनुहुन्छ। त्यो तत्त्व भनेको के हो त? त्यो तत्त्व चाहिँ एक छ कि अथवा धेरै छ कि, त्यसको बारेमा पनि उहाँले बताउनु भएको छ। यो प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। आज हामीले यति कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ, यसलाई हृदयङ्गम गरौँ भन्दै म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि, जय श्री राधे।